कैंडी गेट अनदर चिकन डिनर टॉफ कॉल रहेगा सर बट जो प्लेसमेंट पॉइंट निकालने वाला था यहाँ पर दे ऑलरेडी हैव सिक्योर्ड मिनिमम पनी 16 पॉइंट सो यो म्याच सँगसँगै 25 पॉइंट तिर धके लिने वाला छ अझै पनि चान्स बढ्यो एज दुई म्याच बाँकी रहँदा 15-16 पॉइंट निकाल्न गाह्रो नपर्नु पर्ने को लागि त यहाँ क्लियर भिजनमा राखिरहेको छ बिटिआरको टिमको तर्फबाट हाई ग्राउन्डको एडभान्टेज निकाल्ने छ यो टिमले हामी त्यो आरामले देख्न पनि सक्छौँ फ्र्याकबोयको गेम्समा केही ड्यामेज डिल गरायो यो फ्र्याकबोय आफैले आफैलाई सेक्योर हुन सक्ने अथवा हाइड गर्न सक्ने एरियासम्म त प्रेस गर्ने कोसिस गरेर थ्रोएबल आइटमको साथमा बिटिआर चढ्न चाहन्छ डीको अगेन्स्टमा उनीहरू त रिभेन्स लिनु नै छ भनेर सोचिरहेका हुँदैन पहिलो हप्ताको सुपर विकेटमा डीकै कारणले गर्दाखेरि उनीहरू क्वालिफाई हुन पाएका थिएनन् एउटा राम्रो टाइम हुनसक्छ बिटिआरको टिमलाई पनि डिईले फेरि पनि यहाँ ब्रेक लगाइदिनु पर्ने हुन्छ बिटिआरको टिमलाई फाइट वाइज त परेको हामीले देखिरहेको छ गराइएको थियो टुरुलपको तर्फबाट राम्रो ट्रेड गर्ने कोसिस गरिएको थियो लग्जे आफैले आफैलाई सर्भाइभ गराउन सफल रह्यो माथिल्लो एरियाबाट राइजनको सपोर्ट आउन सक्छ यु हाई बोय अलिकति हाईमा देखिराखिएको छ उनी अलिकति एग्रेसन देखाउने कोसिस गरेको थियो त्यो साइडमा याद गर्नुपर्ने हुन्छ सिफुसाले डिफ्रेन्ट डिरेक्सन हेरिरहेको थियो अनटपको तर्फबाट क्लच आउँछ कि त्यो पनि एउटा एक्सपेक्टेसन रह्यो थ्रोएबल आइटम पालिएको थियो माथिल्लो एरियाबाट ब्याक टु ब्याक हाई ग्राउन्डको प्रपर एडभान्टेज उठाउन खोज्दैछ बिटिआरको टिमको लागि त्यही एउटा चाहिँ फ्याक्टर बन्न पुग्थ्यो ओके बिटिआरले यो गेम निकाल्छ भने किन निकाल्छ हायर ग्राउन्डको फाइदाले निकाल्छ भन्न सकिन्छ भने डीको टिमको लागि कम्पाउन्ड एरियामा अलिकति कम्प्याक्ट भएर बस्नु परेको छ दुई चारवटा थ्रोएबल आइटमको स्प्याम हुन्छ डीका तिनैजना प्लेयरलाई चाहिँ पिन डाउन गर्न खासै गाह्रो पर्छ जस्तो चाहिँ मलाई लाग्दैन राइजनको हातमा नेट फेरि पनि देखिएको थियो सिफु सर्गर बि टेकन डाउन वान सेकेन्ड यहाँबाट सिधै प्लेयरहरू जम्प गरेर चढ्ने कोसिस एग्रेसन देखाइँदैछ बिटिआरको टिमको तर्फबाट अन्टपको पनि एचपी यहाँ लो गराइएको छ डीई बस्नको लागि अलिकति मुस्किल देखियो ओके डीई बस्न अलिकति मुस्किल बनेको छ दुईवटा प्लेयरको एचपी कम गराइसकेको छ बिटिआरलाई आइडिया भइसकेको छ यहाँ हामी थोरै रोलमा रहेको छ भनेर यो चिकन डिनरले सायद बिटिआरको लागि सेक्योर गर्न सक्छ बट विथ द्याट नेड बिटिआरले पिन पनि गरिसके यहाँ दे विल गो फर द फाइट यस हेड अन फाइटको लागि जानेवाला छ एन्ड देन बिटिआरले यो म्याच चिकन डिनरमा कन्भर्ट गर्ने